नमस्ते दर्शकबिन। आज हामी AP1 खबर तथा मनलाई टेलिभिजनको लागि नियमित अन्तर्वार्ता गर्दछौँ। आज हामीसँग हुनुहुन्छ पण्डित रुद्रनाथ अधिकारी। उहाँ धर्मचारी पनि हुनुहुन्छ, धर्म सम्बन्धी विभिन्न प्रवचन गर्ने हुनुहुन्छ र उहाँका नेपाल भारत लगायत विभिन्न मुलुकमा थुप्रै अनुयायीहरू हुनुहुन्छ र उहाँले नेपाल भारतको विषयमा विभिन्न विज्ञको रूपमा पनि विभिन्न ठाउँमा गएर आफ्ना प्रस्तुति दिनुभएको छ, आफ्नो विचारहरू राख्नुभएको छ र आज हामी उहाँहरूलाई यही नेपाल भारतको विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। नमस्ते गुरुजी। हजुर नमस्ते र सम्पूर्ण दर्शक महानुभावहरूमा पनि न्यानो अभिवादन। नमस्ते। सुरु गरौँ। अब अहिलेको जुन नेपाल भारत बीच भएको जुन तनाव छ अथवा एक किसिमको मिसअन्डरस्ट्यान्डिङ छ, त्यसलाई कसरी हेर्नुहुन्छ? अब यसलाई यो आजको वर्तमान मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि यो परम्परागत रूपमा हेर्ने नजरिया, दृष्टिकोण र त्यसले जन्माएका एउटा संस्कारको उपज हो भनेर भन्छु म। र यसलाई मैले आजको दिनमा विश्लेषण गर्दाखेरि अझै ढिलो भयो। तर आजको परिप्रेक्ष्यमा समग्र नेपालीहरू, समग्र गोर्खालीहरूलाई एउटा मञ्च, एउटै आवाज, एउटै उसमा चाहिँ गोलबद्ध गरेर, आबद्ध गरेर एउटै आवाजका बुलन्दीका साथमा जहाँनिर नेपालीहरू खडा भएको छ आफ्नो सार्वभौमिकताको लागि, आफ्नो राष्ट्रिय अखण्डताको लागि र आफ्नो स्वाभिमानको लागि, यो हामी नेपालीहरूको लागि एउटा गौरवमय क्षण, ऐतिहासिक क्षण। यसले एउटा इतिहासको पुनर्लेखन पनि यसले गर्नेछ र यसले एउटा नयाँ आयामलाई थपिराखेको छ र नेपालीको अस्तित्व, स्वाभिमान र गोर्खालीको पहिचानलाई पुनः एकपटक सशक्त रूपमा स्थापित गर्दैछ भन्ने मैले महसुस गरेको छु। यो कालखण्डमा तपाईँको 1816देखि कालखण्डमा देशमा विभिन्न शासन प्रणाली आए, विभिन्न प्रधानमन्त्रीहरू आए, तर हालका प्रधानमन्त्री केपी ओलीज्यूले जुन हिम्मत गर्नुभएको छ त्योलाई चाहिँ तपाईँले के लिए कस्तो रूपमा लिनुहुन्छ? यसलाई एउटा त केपी ओलीजीका राजनीतिक चरित्रहरूमा हरेक व्यक्तिको कहीँ कमी, कहीँ कुनै चिजमा माइनस, कुनै चिजमा प्लस सबैको होला। हरेक व्यक्तिमा एउटा कमजोरी पक्ष हुन्छ भने एउटा सशक्त पक्ष पनि हुन्छ। अनि यसलाई मैले केपीजीको सशक्त पक्षको रूपमा लिएको छु र विभिन्न समयमा उहाँले विषम परिस्थितिमा राष्ट्र र राष्ट्रियताको बारेमा उहाँले जुन आफ्नो शौर्यता, आफ्नो साहस र आफ्नो अडिगतालाई प्रदर्शन गर्नुभएको छ, यो हामी सबै नेपालीहरूको लागि अनुकरणीय छ। र यसलाई आज कुन प्रतिपक्ष, कुन उहाँको फरक विचार राख्ने व्यक्तित्व, कुन उहाँको आलोचक, कुन उहाँको प्रशंसक यहाँ अहिले यो बेलामा देखिएको छैन र सबैले एउटै आवाजमा अघि बढ्नुहोस् ओलीजी, हामी तपाईँको साथमा छौँ भनेर प्रतिपक्षले र आफ्ना सँगैका साथीहरू मात्रै नभइकन आम नागरिकको हरेक तह तबका क्षेत्रदेखिको हरेक व्यक्तिले एउटै आवाजको उहाँलाई ऊर्जा प्रदान गरिराखेको अवस्था कि केपीजी अगाडि बढ्नुहोस्, नेतृत्व तपाईँ गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडिपट्टि समग्र देश छ भनेर जुन एउटै आवाजको बुलन्दी यहाँनिर गुन्जिएको छ, यो उहाँको लागि अग्नि परीक्षाको क्षण, करो या मरोको क्षण हो केपीजीको लागि। अनि यसले ऐतिहासिक दास्तां तयार गर्नेछ केपीजीको यो हिक्मतले, यो ऊर्जाले। इभन कयौँले तपाईँले विश्राम गर्ने बेला भयो, तपाईँले रेस्ट गर्ने बेला भयो, छोडिदिनुहोस् यो गर्नु हो, केही चिजहरूमा टिका टिप्पणी म पनि एउटा कसैले गरेको राम्रो कामहरूलाई त्यसलाई जय भन्नुपर्छ र कसैले पनि नराम्रो काम गर्यो भनेदेखि त्यसको हामीले आलोचना गर्नुपर्छ, तर सहिष्णुताका साथमा सभ्य भाषामा त्यसलाई चाहिँ ऊ गर्नुपर्छ भनेर भन्नेमा मैले पनि कयौँ ठाउँमा केपीजीको नराम्रो पक्षहरूलाई, चित्त नबुझेका चिजहरूलाई मैले मिडियाकै माध्यमबाट पनि मैले कहीँ आलोचना पनि गर्ने गरेको छु। तर राम्रो काम उहाँले जुन साहसी र ऐतिहासिक कदम अगाडि बढाउनु भएको छ केपीजीले, यति बेला निर्विकल्प रूपमा समग्र नेपालीले किन्तु परन्तु नगरिकन, किन्तु परन्तुका सवालहरू छोडेर एउटै आवाज र मात्रै तपाईँले
किनभने विषम परिस्थितिमा नेपालको एउटा त्यस्तो कालखण्डको खलनायक भनेर हामीले जङ्गबहादुरलाई याद गरिन्छ। कुनै ठाउँमा इतिहासले त्यसरी चित्रण गर्छ भनेदेखि कुनै समयमा राष्ट्र प्रमुख जस्तो हैसियतमा बसेर 11,000 सेना लिएर आफै लड्न पनि गएको थियो। त्यो इतिहास जिउँदो छ, हामीसँग साक्षी छ, होइन र? हो, त्यो इतिहासलाई हामी सल्युट गर्नुपर्छ। त्यसै गरेर यो कालखण्ड जुन छ धर्मेनजी, म भन्न चाहन्छु कि यो कालखण्डले केपीजीको त्यो नेतृत्वलाई साथ दिएको छ र ती इतिहासका नयाँ आयामहरू थप्ने सुवर्ण अवसर पाउनु भएको छ केपीजीले। र यति बेला जुन दृढता छ, जुन सत्सङ्कल्प छ राष्ट्रियताको बारेमा र राष्ट्रहितको बारेमा जुन उठाउनु भएको अहम भूमिका उहाँको छ, अहम छ, यसमा चाहिँ उहाँ बिल्कुलै निर्विकल्प रूपमा अडिग भएर उहाँ अगाडि बढ्नुपर्छ र यो हाम्रो विजयको एउटा पहिलो स्टेप हुनेछ। भन्दै राजनीतिक रूपमा त हामी अहिले एकजुट भएको छौँ, प्रतिपक्ष छैन, यो छैन, तर जसरी भारतीय सेनाका सेनापतिले एक किसिमको नेपाललाई चाहिँ अरूको स्टार्टमा आयो, अरूको स्टार्टमा कुरा उठायो, यत्रो बेर के हेरेर बस्यो त्यो भनिरहँदाखेरि नेपालको मानार्थ सेनापति भएको मान्छेले त्यसो भन्न सुहाउँछ। अब यो बडा गम्भीर विषय हो। अब मैले चाहिँ के भन्न चाहन्छु भने सामान्य भारतीय सेनापतिज्यूको इतिहासको अभाव, उहाँलाई इतिहासको ज्ञानको अभाव, विश्लेषणात्मक क्षमताको अभाव, अनि त्यसपछि गएर डिप्लोमेसीको नर्म्सलाई बिल्कुलै लत्याएको, आफ्नो पदको गरिमालाई नै उहाँले गुमाउनु भयो। बिल्कुलै जुन छ त्यसलाई गुमाउनु। एउटा चिज के हो भन्नु होला भने कुनै पनि सार्वभौम राष्ट्रको सीमाको बारेमा, सीमामा यदि औँलो उठ्छ, कसैले दुस्साहस गर्छ, मेरो सीमामा, मेरो टेरिटोरीको बारेमा कसैले औँलो उठाउँछ भनेदेखि त्यसको विरुद्धमा आवाज उठाउन अथवा त्यसको चासो लिन, त्यसमा अहम भूमिका निर्वाह गर्नलाई सेनापतिको जिम्मेवारी अथवा सैन्य क्षेत्रको जिम्मेवारी हुन्छ। तर यो जुन हाम्रो इस्यु छ, यो इस्युमा उहाँले बोल्न पर्ने यो इस्यु के हो भन्ने बारेमा नै नबुझिकन त्यो पदीय गरिमा र पदीय हैसियतबाट तल ओर्लिएर अति तुच्छ ठाउँबाट उहाँले विश्लेषण गर्नुभएको छ, बोल्नुभएको छ र त्यसप्रति मेरो मात्रै नभएर समग्र नेपालीको घोर आपत्ति छ र त्यही अभिव्यक्तिले सायद आज आगोमा घिउ थप्ने काम पनि गरेको छ र नेपालमा बस्ने नेपालीको मात्रै नभएर समग्र विश्वका कुना कुनामा छरिएर बसेका नेपाली र गोर्खालीको खुन उमाल्ने काम सेनापतिको अभिव्यक्तिले गरेछ भनेर भन्ने मैले महसुस गरेको छु। अब यो परिप्रेक्ष्यमा नेपालको मानार्थ सेनापतिले त्यसरी दिइसकेपछि सेनाको तर्फबाट केही पनि अभिव्यक्ति नआउनुलाई चाहिँ यहाँले के गर्नुहुन्छ? अब यहाँनिर तपाईँले कस्तो प्रश्न उठाइदिनु भयो भने धर्मेनजी, अब एकातिर नेपाली गोर्खाली सेनाको वीरताको गाथा जीवित छ, संसारमा गोर्खा भनेर चिन्छन्, संसारको अद्वितीय सेनाको रूपमा ग्राउन्ड हिरो अफ द ग्राउन्ड भनेर भन्छ, हाम्रो गोर्खाली सेनालाई हिरो अफ द ग्राउन्ड भनेर भन्छ, अनि द ल्यान्ड अफ ब्रेभ भनेर भन्छ। नेपाललाई चिन्ने भनेको गोर्खाली, नेपाल भनेर नचिन्नेहरूले पनि गोर्खाज भनेर भनेपछि ओ ल्यान्ड अफ द ब्रेभ भनेर भन्छ उनीहरूले। हो, त्यो इतिहास कायम गरेको, त्यो एउटा उपाधि प्राप्त गरेको वीर सेनाको भूमि र त्यहाँको सेनाको बारेमा आज मलाई तपाईँले यो प्रश्न, मैले कयौँ इन्टरभ्यूहरू दिँदाखेरि पनि यो मेरो मनभित्र कतै एउटा कुनामा उकोस मकोस भएको शब्दलाई आज तपाईँले बाहिर निकाल्नलाई अब तपाईँले प्रश्न गरिसकेपछि यसमा मैले बोल्नै पर्छ। र अब तपाईँको यहाँनिर नेपाली सेना कतैतिर एउटा सेक्युरिटी कम्पनीको रूपमा कन्भर्ट भएको त होइन, त्यो त्यहाँ सीमित भएको त होइन। कहाँ छ नेपाली सेना? नेपाली सेनाको दायित्व के हो? एक्सटर्नल एग्रेसनबाट आफ्नो ल्यान्डलाई बचाउने, सेभ गर्ने जिम्मेवारी कसको हो? सेना के को लागि राखिन्छ? होइन, त्यो राष्ट्रको सुरक्षा कवच भनेको राष्ट्रको सार्वभौमिक सत्ताको मात्रै नभएर सार्वभौम राष्ट्रको पिल्लरको रूपमा टेरिटोरी सेभ गर्ने जिम्मेवारी, अहम जिम्मेवारी भनेको सेनाको हो। अब यहाँनिर मैले भन्नै पर्दाखेरि
कहीँ नेपाली सेनाप्रतिको मेरो दुराग्रह होइन, मेरो अपमान पनि होइन, यसलाई त्यसरी नलियोस्। ल्याकिङ अफ रिस्पोन्सिबिलिटीमा मैले बोलेको हो, ल्याकिङ अफ रिस्पोन्सिबिलिटीमा बोलेको हो। अब त्यसमा सेना हो, सरकारको मातहतमा सेना रहन्छ, तर सेनाको प्राइमरी ड्युटी के हो भनेर सेनाले त्यसलाई बिर्सिनु हुँदैन, होइन। अनि आफ्नो टेरिटोरीको रक्षाको लागि सेनाको भूमिका कति रहेको छ भनेर हामीले इतिहासलाई हेरियो भने पटक पटक हाम्रो टेरिटोरीमा आक्रमण भएको छ। विभिन्न कालखण्डमा प्रत्येक वर्ष प्रत्येक क्षण हाम्रो सीमाहरू मिचिराखेको छ। त्यो टेरिटोरीप्रतिको आक्रमण मान्नुपर्छ। त्यसमा सबभन्दा पहिला चासो, दायित्व र आफ्नो कर्तव्यलाई पहिलो फेसमा निर्वाह गर्ने भने सेनाले नै हो। अनि त्यहाँनिर सेनाको उपस्थिति नै नहुनु, शून्य हुनु। तर यसमा चाहिँ हामीले यसरी बुझौँ न, सेना त्यहाँ उपस्थिति नहुनु पछाडि सेना भनेको राज्यको मातहतमा चलेको चिज हो, सरकारको मातहतमा चलेको चिज। सरकारले नै सेनालाई त्यो काममा नखटाएको कि सेना नगएको भन्ने कुरा त यहाँनिर विरोधाभास भयो। होइन, विरोधाभासको कुरो पटक्कै छैन। किनभने सेनाले आफ्नो दायित्व त्यो सम्बन्धित निकायलाई, सम्बन्धित मन्त्रालयलाई, सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हो सेना भनेको, हो महत्त्वपूर्ण अङ्ग हो। अनि त्यो महत्त्वपूर्ण अङ्गले यदि कुनै ठाउँमा अज्ञानवश, उन्मादवश, प्रमादवश अथवा अभाव दबाव प्रभाव कुनै पनि कारणले प्रभावित तुल्याएर यदि सेनालाई आफ्नो दायित्व र कर्तव्यबाट च्युत गर्न खोजिएको छ भनेदेखि सेनाको पहिलो कर्तव्य यो हो है। यहाँनिर तपाईँहरूले यो कर्तव्यबाट मलाई च्युत गर्न, मलाई वञ्चित गर्न र मलाई रोक्न मिल्दैन राज्यले भनेर सेनाको प्रमुखले त्यहाँ चाहिँ आगाह गराउनुपर्छ र एलर्ट गराउनुपर्छ राज्यलाई। आफ्नो दायित्वलाई उसले बिर्सिनु हुँदैन। तर राज्यले त उहाँहरूलाई बाटो खन, मेडिकलका सामान किन, बिल्डिङ बना, पेट्रोल पम्प चला, सप्लाई गर पो भने छ त। उहाँहरूले कसरी सेना के अरे देशको टेरिटोरी रक्षा गर्न सक्नुहुन्छ? हो, अब यहाँनिर सेना कतैतिर स्प्लिट भएको हामीले महसुस गरेका छौँ। सेना आफ्नो अहम भूमिका, प्राइमरी भूमिकाबाट कतैतिर च्युत भएर ऊ कतैतिर आफ्नो सैन्य दक्षतालाई प्रोफेसनल्ली उसले अगाडि बढाउनु पर्ने हो, होइन। अनि त्यो कर्तव्यमा ऊ अडिग रहन पर्ने हो। परिआएको बेलामा एउटा सेनाले शपथ के लिन्छ भनेदेखि जब ऊ एउटा सैन्य तालिम पुरा गरेर एउटा सेनाको रूपमा जब कन्भर्ट हुन्छ उसको शपथ ग्रहण हुन्छ। त्यहाँनिर शपथ ग्रहण कार्यक्रममा चाहिँ पहिलो ओथ भनौँ न त्यसलाई। अब उसले चाहिँ नेसनल ओथ कसरी लिएको हुन्छ भनेदेखि हावाको, जमिनको र जलमार्ग, थलमार्ग र वायुमार्गको माध्यमबाट कुनै पनि माध्यमबाट मेरो देशलाई आवश्यकता परेको खण्डमा म मेरो प्राणको बाजी लगाएर मातृभूमि र मेरो सीमाको रक्षा गर्नको लागि तयार छु र म गीता अथवा आफ्ना धर्मशास्त्रहरूलाई, धर्मग्रन्थहरूलाई साक्षी राखेर म आजको दिनमा कसम खान्छु र सरकारले र मभन्दा सिनियर कमान्डरले दिएका जिम्मेवारी म बखुबी मातृभूमिलाई साक्षी राखेर मातृभूमिको रक्षा गर्नेछु, यो मेरो पहिलो कर्तव्य हुनेछ भनेर शपथ लिएको हुन्छ। मैले यहाँनिर यही भनेको, यो बेलामा चाहिँ मैले के भनिरहेको भने सेनालाई जिम्मेवारी दिने काम त सरकारको हो नि त, सरकार किन जिम्मेवारी दिइरहेको छैन भन्ने क्वेसन छ क्या मेरो। सुन्नुहोस्, अब यहाँभित्र म तपाईँलाई भनौँ, म सैन्य क्षेत्रको एउटा विज्ञ पनि हो। अनि त्यसले गर्दाखेरि म तपाईँको अनमेनदेखि लिएर आएर मैले त विभिन्न देशमा तपाईँको यी सैन्य इस्युहरूमा त्यहाँनिर चाहिँ विभिन्न हतियार व्यवस्थापन होस्, शान्ति सम्झौतामा होस्, त्यहाँ विभिन्न देशमा मैले केही भूमिकाहरू निर्वाह पनि गरेको छु कालखण्डमा। र सेनाको हेर्नुहोस् है के हुन्छ भन्नु होला भने आज म यसले मेरो राष्ट्रिय सेक्युरिटीमा कतैतिर कमजोर नबनाओस्, मेरो त्यो आशय धारणा कति पनि होइन, मेरो सेनालाई कमजोर र लज्जित बनाउन खोजेको पनि होइन। यथार्थलाई मैले बोल्दैछु, बोल्न पर्ने अवस्थामा मैले बोलिराखेको छु। के हुन्छ भन्नु होला भने आर्मीमा एउटा इन्टेलिजेन्स ग्रुप भन्ने हुन्छ। अनि त्यो इन्टेलिजेन्स ग्रुपको काम के हो भनेदेखि बाह्य आक्रमणबाट मेरो देशमा कसैले गिद्धे नजर त लगाइराखेको छैन मेरो सीमामा भनेर त्यो इन्टेलिजेन्सले आफ्नो बर्डर रेकी गर्छ, बर्डरको रेकी गर्छ, आफ्नो टेरिटोरीको निरन्तर रूपमा अविच्छिन्न रूपमा त्यो सरकारले गराए पनि गर्नुपर्छ, नगराए पनि गर्नुपर्छ त्यसले। अनि त्यो आफ्नो टेरिटोरीको रेकी गरेर दैनिक सिट्रे बन्ने हुन्छ उनीहरूको सिचुएसन रिपोर्ट, बर्डर सिचुएसन रिपोर्ट भनेर भन्ने हुन्छ। अनि त्यो बर्डर सिचुएसन रिपोर्ट जब हेडक्वार्टरमा आउँछ
आजको दिनभरि हाम्रो जहाँ जहाँ डिप्लोय भएको छ हाम्रो सेना पोस्टमा बोर्डरमा अथवा जहाँ जहाँ छ उसले दिएको सिट्रेपको आधारमा सेनाले दैनिकको इमिडिएट रणनीति बनाउँछ उसले हो इमिडिएट एक्सनका रिजर्भ एक्सनका र दूरगामी एक्सनका उनीहरूले चाहिँ लङ लास्ट उस चाहिँ ती सिट्रेपका आधारहरूमा आफ्ना कमान्डरहरूको रिपोर्टिङको आधारमा उनीहरूले दैनिक डायग्रामहरू बनाएको हुन्छ हो त्यसरी डिप्लोयमेन्ट हुन्छ र त्यो सेनाको त्यसरी चाहिँ आफ्नो सीमाको उनीहरूले निरन्तर रूपमा अवलोकन गरिराखेको हुन्छ निरीक्षण गरिराखेको हुन्छ र त्यसको रिपोर्ट सरकारमा आइपुग्छ रक्षा मन्त्री कहाँ आइपुग्छ रक्षा मन्त्रीले हेड अफ द स्टेटलाई त्यसको जानकारी ब्रिफिङ गरिराखेको हुन्छ समय समयमा आफ्नो टेरिटोरीको बारेमा अब यसको बारेमा भनियो भने तपाईको भारतीय सेनाका इन्टेलिजेन्सहरू रका इन्टेलिजेन्सहरू हाम्रो देशका कदम कदममा हाम्रा प्रत्येक निकायहरूमा छ्याप्छ्याप्ती छन् हैन अनि हाम्रो सेनाको इन्टेलिजेन्सले त्यो देशमा किन गएन भन्न खोजे होइन मैले आवश्यक छैन मेरो टेरिटोरीभित्र किन रहेन इन्टरनल टेरिटोरी आफ्नो अन टेरिटोरीभित्र त्यसले आफ्नो पर्फर्मेन्स उपस्थिति किन जनाएन एउटा मात्रै हो र तपाईको 2015 सालमा जब सन् 2015 मा जब चाइना र भारत बीचको एउटा ट्रिटी सम्झौता भएको थियो व्यापार सम्झौता हुँदा पनि आर्मीको इन्टेलिजेन्स ब्युरोले त त्यो कुरा त हेड अफ द स्टेटलाई पुर्याउनु पर्ने हो रक्षा मन्त्रालयलाई पुर्याउनु पर्ने हो त्यो चिजमा पनि उनीहरूको खासै इन्ट्रेस्ट देखियो अब यहाँनिर कालखण्डको कुरो यो तपाईँको एउटा तितो ऊ चाहिँ यथार्थलाई हामीले हेऱ्यौँ भनेदेखि जङ्गबहादुरको समय नालापानीको बलभद्र कुबेरले लडेको युद्धपछि नेपालले प्रत्यक्ष युद्ध लडेको छैन है अनि यसले थ्योरिकल रूपमा मात्रै युद्ध अभ्यास गर्यो किताबमा लेखेका थ्योरिकल अभ्यास पनि त्यो पनि तपाईँको भारतीय सेनाले लेखेका युद्ध अभ्यासहरू लेखिदिएका युद्ध अभ्यासहरूलाई ट्रान्सलेसन गरेर अनि यहाँ हाम्रो सेनाले त्यसको अभ्यास गर्यो होइन संसारको हिरो अफ द ग्राउन्ड भनेर चिनिएको सेनाले अर्काको कपी अर्काको फिलोसफीको कपी लिएर आएर यहाँ थ्योरिकल अध्ययन गर्यो होइन अहिले वास्तव भन्यो भने हाम्रो पूर्वी पीर्तना पश्चिमी पीर्तना मध्यपश्चिम पीर्तना भनेर विभिन्न नामाकरण गरिएको छ सेनाको होइन त्यसको ओपी एरिया हुन्छ अपरेसनल एरिया हुन्छ अपरेसनल जोन बाँड्या हुन्छ अनि त्यसको एउटा तपाईँको पीर्तनाको अन्डरमा रहेका पल्टन बटालियनहरूलाई चाहिँ आफ्नो आफ्नो पोस्ट युद्ध भएको खण्डमा तेरो बोर्डरमा तेरो ओपी एरिया यो हो है अपरेसनल एरिया यो हो अनि यसको हरेक ब्रिफिङ तैँले गर्नुपर्छ र मोर्चा सम्हाल्नुपर्छ भोलि परिआएको बेलामा भनेर त्यहाँनिर मोर्चा हुनुपर्छ त्यहाँनिर अन्डरग्राउन्ड बङ्कर हुनुपर्छ त्यहाँ युद्ध अभ्यास निरन्तर रूपमा बोर्डरमा युद्ध अभ्यास हुनुपर्छ समय समयमा जसलाई अपरेसन ओ फ्ल्याट भनेर भारतले चलाउँछ वर्षको एक पटक जङ्गल ट्रेनिङ अथवा सैन्य अभ्यास 2 महिनाको अवश्य हुन्छ युद्ध अभ्यास हुन्छ होइन युद्ध अभ्यास हुनुपर्छ त्यो चिजहरू भएको छ कि छैन भनेर हाम्रो सरकारले मेरो मातहतको सम्बन्धित मन्त्रालयले निगरानी गरेको सेनालाई तिम्रो युद्ध अभ्यासको युद्ध कौशलताको बारेमा ब्रिफिङ गर भनेर कुनै दिन रक्षा मन्त्रीजीले चिफ अफ आर्मी स्टाफलाई भन्नुभयो होइन कुनै ठाउँमा तिम्रो पीर्तनाको निरीक्षण रक्षा मन्त्रीले गर्नुभयो अनि त्यसपछि त्यहाँ चाहिँ तिम्रो युद्ध कौशलता र युद्ध अभ्यासको बारेमा र बोर्डरको बारेमा चाहिँ मलाई ब्रिफिङ गर भनेर जान पर्ने होइन त्यहाँनिर हो रक्षा मन्त्रीको काम थियो होइन र अनि तपाईँको यहाँनिर गएर ठेक्का टेन्डर हजारौँ ठाउँमा सेनालाई परिचालन गरिएको छ अनि सेनाले पनि आफ्नो मूल कर्तव्यबाट च्युत भएको छ नेपाली सेना हेर्नुहोस् च्युत भएको छ अनि पछिल्लो चरणमा हाम्रो गोर्खाली सेना भनेर भनियो गोर्खाली सेना भनेर उसले हिजोको उसमा त एउटा बहादुरीको उपाधि पायो होइन त्यो बहादुरी पाएकोलाई त्यसलाई संरक्षण गर्नलाई आजको नेपाली सेनाले पेसागत रूपमा उसको पेसा के हो मेन कर्तव्य के हो त्योबाट उसलाई स्प्लिट गराइयो र ऊ स्प्लिट भयो ऊ स्वार्थको पछाडिपट्टि कहीँनिर इन्भल्भ भएको छ कि भनेर भन्ने कुरो झल्केको छ किनभने सेना ठेकदार होइन सेना त समग्र राष्ट्रको रक्षा गर्ने ठेकदार हो होइन टेरिटोरीको रक्षा गर्ने प्राइमेरी उसको काम भनेको टेरिटोरी सार्वभौम देशको आफ्नो जमिनको रक्षा गर्ने काम उसको हो के भन्छ परिभाषामा सैन्य परिभाषामा भन्नु होला नि द प्राइमरी ड्युटिज अफ आर्मी इज एज अन्डर भनेर भन्छ र फर्स्ट उसको पनि के हो भन्नु होला भने टु सेभ द कन्ट्री फ्रम एक्सटर्नल एग्रेसन भन्छ एक्सटर्नल एग्रेसन बाह्य आक्रमणबाट मेरो भूमिको रक्षा गर्नु
हो, भूमिको रक्षा गर्नु। भूमिको रक्षा गर्नु। फर्स्ट काम उसको। दोस्रोमा भनेको दैवीय विपदाहरूबाट राष्ट्रका जनताको ज्यान धनको सुरक्षा गर्नु त्यहाँनिर। तेस्रो सरकारलाई विपत्ति परेको बेलामा, सरकारलाई विपत्ति परेको बेलामा जुनसुकै सपोर्ट गर्ने हो। यी तीनटा अहम दायित्वहरू हुन्छ। हाम्रा सेना त जुत्ता बोक्ने, पेट्रोल पम्प चलाउने, स्कुल चलाउने, बाटो खन्ने ठेक्का मात्रै लिने आफ्नो काम गर्छन्। फेरि ठेक्का लिइसकेपछि अरू ठेकेदारहरूलाई फेरि रिकन्ट्र्याक्ट दिएर आफू चाहिँ नाइके भएर बस्छ। यस्तो छ। अनि आजको उसमा मैले आजको वर्तमान सेनापतिको बारेमा मैले 2-3टा मिडियाहरूमा 2-3टा यहाँभन्दा पहिलाका साक्षात्कारहरूमा मैले बोलेको छु। उहाँ एउटा अहिलेसम्मको हेर्दाखेरिमा आशालाग्दो, भरोसा लाग्दो र अलिकता आफ्नो नैतिक मूल्य मान्यताबाट तल नओर्लिएको, कतैबाट औँलो नउठेको एकजना सबल व्यक्तित्व सेनापतिको रूपमा प्रधान सेनापति हुनुभएको छ। सायद पूर्णचन्द्र थापाजीले धेरै कुरोहरूमा परिमार्जन गर्नुहोला र परिमार्जित सेनाको रूपमा, प्रोफेसनल सेनाको रूपमा नेपाली सेनालाई फेरि एक्टिभ गर्नु होला भन्ने मैले त्यस्तो किसिमको अपेक्षा हामीले पनि त्यस्तै आश गरेको छौँ। होइन, त्यो गरेका थियौँ। उहाँले इन्टरनल्ली चाहिँ भित्र भएका भ्रष्टाचारहरूलाई चाहिँ केही हदसम्म उहाँले कोर्ट अफ इन्क्वायरी गराउनु भयो, केहीलाई चाहिँ उसको कानुनी दायरामा पनि ल्याउनु भयो, कारबाही गर्नुभयो। होइन, द्याट इज नट गुड इनफ, द्याट इज नट फर्स्ट ड्युटी। होइन, मेरो तर्फबाट उहाँको फर्स्ट ड्युटी के हो भनेर भने आजसम्म हाम्रो उत्तरको सीमादेखि लिएर गएर दक्षिण पूर्व पश्चिमका सीमाहरूमा कहीँ पनि सैन्य पोस्टहरू खडा नगरिनु। होइन र फर्स्ट लाइनमा हाम्रो भनेको बोर्डर सेक्युरिटी फोर्स अथवा हामीले चाहिँ अहिले सशस्त्रलाई बोर्डर सेक्युरिटी फोर्सको रूपमा लिएका छौँ। होइन, उसले रिपोर्ट दिएपछि सेकेन्ड टेकअप भनेको इमिडिएट टेकअप गर्नको लागि कभरेजमा सेना बस्नुपर्ने हो। होइन, कभरेजमा त्यो हाम्रो सेक्युरिटी फोर्सलाई कभरेज दिनको लागि अनि तपाईँको यदि त्यो एग्रेसनको परिस्थिति आएको खण्डमा ऊ ब्याक हुन्छ र उसले टेकअप गर्छ, उसले गर्नुपर्ने हो। अनि त्यसको लागि उसलाई आफ्नो टेरिटोरीको सीमा कहाँ हो, मेरो पिल्लर कहाँदेखि कहाँसम्म छ भनेको सेनाको इन्टेलिजेन्सलाई, अनि जिएलओ भन्ने हुन्छ, ग्राउन्ड लाइजेन्ड अफिसर भन्ने, ग्राउन्ड लाइजेन्ड अफिसरले ठाउँ ठाउँमा सिभिल आर्मी परिचालन गर्छ। होइन, अनि त्यहाँको पब्लिकलाई ल है तिमीहरूलाई त्यहाँ रक्षा मन्त्रालयले केही तिनीहरूलाई राहत दिएर केही दिएर उनीहरूलाई चाहिँ केही ट्रेनिङ दिएर अनि त्यहाँ चाहिँ यहाँनिर कहीँनिरबाट मान्छेको इन्फ्लुएन्ट अथवा टेरोरिस्टको इन्फ्लुएन्ट देखेका यहाँ कुनै किसिमका राजस्वमा कुनै किसिमका यस्ता किसिमका चोरी पैठारीहरू इत्यादि हुन्छ, वन निकासी हुन्छ भनेदेखि त्यस्तोको सम्बन्धमा रिपोर्टिङ गर्नको लागि पनि त्यहाँनिर तर हामीलाई त बारम्बार भारतले चाहिँ पाकिस्तानी टेरोरिस्ट नेपालले पालेको छ, बङ्गलादेशका उग्रवादीहरूलाई पालेको छ, नेपालको बोर्डरमा चाहिँ यस्तै मात्रै काम हुन्छ भनेर भनिरहँदा पनि त्यो बेला पनि अहिले हालका यतिसम्म कहिले पनि हामीले टेरोरिस्टलाई प्रशय दिएको छैनौँ भनेर कसैले बोलेको अवस्था त छैन। होइन, यस्तो अवस्थामा प्रत्युत्तर पनि गर्न नसक्ने र कसैले कहाँनिर औँलो खड्याएको छ, कहाँ बाध्य हुनुहुन्छ हाम्रो प्रधान सेनापति मलाई थाहा छैन, उहाँको केही बाध्यता होला त्यहाँभित्रको कुरो म जान्दिनँ। तर यस्तो बेलामा हेर्नुहोस्, साइकोलोजिकल चाहिँ एउटा प्रेसरको लागि पनि इन्टरनेसनल साइकोलोजिकल प्रेसर र राष्ट्रको जनताको मनोबलको लागि पनि हाम्रो सेना रहेछ है, हाम्रो सेनाको उपस्थिति भयो है। जति यो कुरो चलिराखेको छ, भारतले आज गएर चाहिँ 15-16वटा हेलिकप्टरले हाम्रो टेरिटोरीमा चाहिँ रेकी गरिराखेको छ भनेदेखि त्यहाँनिर हाम्रो एउटा बटालियन होइन, एउटा कम्पनी पनि मुभ भएको छैन। यतिखेरसम्म त त्यो एरियामा त त्यो एरियाको जुन ओपी जिम्मेवारी पाएको छ त्यो सेनाका बाहिनीहरू, त्यो सेनाका गुल्महरू, प्रितनाहरू मुभ हुनुपर्ने हो त्यहाँ। होइन, गइसक्नु आफ्नो उपस्थिति जनाउनु पर्ने हो। होइन, नेपाली सेना छ है यहाँ, तेरो मात्रै होइन, परिआएको बेलामा नेपाली सेना जे गर्नलाई पनि तयार छ, सक्षम छ भनेर चाहिँ त्यहाँ मुभ गर्नुपर्ने हो। अहिलेसम्म त्यसरी त्यति धेरै अपहेलनाजनक शब्दको प्रयोग गरेर, त्यति धेरै क्रिटिसाइजका शब्दहरू प्रयोग गरेर उसले बोल्दाखेरिको अवस्थामा प्रत्युत्तर हाम्रो सेनाले दिनुपर्ने होइन। जस्तो भारतले यसो भनिरहँदाखेरि, भारतीय मिडियाले नेपालीहरूलाई गाली गरिरहँदाखेरि, नेपालीहरूलाई होच्चाइरहँदाखेरि चाहिँ हामीले हाम्रो स्टेप चाहिँ अगाडि बढिरहेका छैनौँ। हामी के गरिरहेछौँ भने उसका बाहनाहरू, उसका आवाजहरू, उसका दबाईहरू, उसले भनेका गालीहरू सुनिरहेका छौँ, सही रहेका छौँ, बोलेका छैनौँ। जो बोल्न पर्ने मान्छे हो बोलेका छैनौँ। अब हामी सर्वसाधारणले बोलेर त्यसको
त्यहाँ पुग्ला नपुग्ला तर नेपालीहरूले आवाज उठाउन चाहिँ छोडेका छैनन् हो। तर के भन्छु भने त्यो सँगसँगै अब इन्डियाले थर्ड स्टेप चाल्यो भने के गर्ने भनेर हाम्रा तयारीहरू चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? मैले अघि नै यहाँलाई भने सम्भावित वैकल्पिक स्रोतहरूको हामीले तुरुन्त संस्थागत गर्नुपर्छ, खोज्नुपर्छ, आइडेन्टिफाई गर्नुपर्छ र हामीप्रति सद्भाव राख्ने मुलुकहरूसँग नेगोसिएसन बढाउनुपर्छ, किनभने त्यसले ऊ माथिको प्रेसर चाँडै क्रिएट गर्छ। किनभने दुश्मनले जब तपाईँ माथि औँलो उठाइसकेपछि तपाईँ पनि सबल र सक्षम ढङ्गले अगाडि बढ्नै पर्छ। तपाईँको शक्तिलाई अन्तिम चरणसम्म तपाईँले प्रदर्शन गर्नै पर्छ र आफ्नो साधन र स्रोत र क्षमतालाई प्रदर्शन गर्नुपर्छ र त्यो सबै क्षेत्रहरूमा सरकारले के गरेको छ एउटा पत्र लेख्दामा हुँदैन। अब हाम्रो विदेश मन्त्री प्रत्येक कूटनीतिक तौरबाट प्रत्येक हाम्रा मित्र राष्ट्रहरूको भ्रमण गर्ने बेला आयो मेरो तर्फबाट होइन। अनि त्यसपछि गएर सेनाले आफ्नो आवश्यक पर्ने आफ्नो डिमान्ड लिस्ट सरकारलाई चाहिँ त्यस्तो परिस्थिति आएको खण्डमा सेनालाई होइन यो सामानहरू चाहिन्छ होइन र होइन त्यो मोडमा पुग्नको लागि सेनालाई पुर्याउनको लागि र त्यो स्टेप लिनको लागि पनि हामी पछि पर्न हुँदैन। सेना तन्दुरुस्त हालतमा छ र सेनालाई आवश्यक पर्ने चिजहरू साधनहरू यी चिजहरू आवश्यकता छ भनेर सेनाले इमिडिएट गभर्मेन्टलाई इमिडिएट तौरमा अपरेसनल तौरमा उसले आफ्नो लिस्ट पेश गर्नुपर्छ र सरकारले त्यसमा अमल गर्नुपर्छ र सम्भावनालाई स्ट्रङ बनाएर सेनालाई आश्वस्त गर्नुपर्छ यति बेला। तर अब यो हुँदाहुँदै पनि हामीले पनि भारतसँग मात्रै किन हामी एकलौटी रूपमा यसरी कमजोर भइरहेका छौँ? भारतका बोर्डरहरू मात्रै किन? हामीसँग त चाइनाको पनि त्यत्रो अथाह बोर्डरहरू छ। हामीले किन चाइनामा अथाह बोर्डरहरू खोल्न सकिरहेका छैनौँ? चाइनाका बोर्डरहरूलाई युज गर्न सकिरहेका छैनौँ? किन परनिर्भर मात्रै भारतसँग भइरहेछौँ हामी? ठुल्लाई रिसाउँछ कि भन्ने डर हो कि? सधैँ ठुल्दै रिसाउँछ भनेर हुन्छ हो। अब एउटा कुरो म के भन्छु भनेदेखि हामीले हाम्रो त्यो जसलाई हामीले मित्र राष्ट्रको संज्ञा दिइराखेका छौँ निरन्तर रूपमा थियौँ र यद्यपि अहिले पनि शब्दमा हामी प्रयोग गर्छौँ बारम्बार डसिराखेको छ। अनि कस्तो मित्र राष्ट्र? हामी त्यो मित्र राष्ट्रको शब्द हाम्रो लागि अभिशाप भइसकेको छ। अनि त्यसैलाई कमजोरी बनाएर हाम्रो मित्रताको जुन सन्देश छ अथवा मित्रवत व्यवहार छ त्यसलाई खुट्टामा कुल्चिएर कमजोरीको रूपमा औँलो उठाइराखेको छ होइन र। अनि हामीले त्यो मित्र राष्ट्र भन्ने शब्दलाई नै अब उसले पडोसी भन्ने छ होइन, उसले पडोसी र छिमेकी भनेर सम्बन्ध गरिराखेको छ र छिमेकी माथि उसले सधैँभरि दुराग्रहपूर्ण अति क्लिष्ट सोच र अति कलुषित दृष्टिकोण सधैँ राखिराखेको छ। सधैँ राखिराखेको छ। एउटा जाबो इन्डियन आर्मीको रिटायर अफिसरले हामीलाई हेपिरहेको छ, हाम्रा प्रधानमन्त्रीमाथि टीका टिप्पणी गरिरहेको छ भनेको हामी यति कमजोर छौँ। किन निरीह प्रतिवादको रूपमा होइन। देश सानो र ठुलो होस्, सार्वभौमिकता ठुलो र सानो हुँदैन। त्यसो त अमेरिका जति सुकै पावरफुल भए पनि न कम्बोडियालाई जित्न सक्यो न भियतनामको युद्ध जित्न सक्यो। कुन चाहिँ युद्ध जित्न सक्यो? होइन, युद्धको कुरै होइन राजा। एउटा के हो भने कसैको अस्तित्वलाई स्वीकार्न नसक्नेले आफ्नो अस्तित्व बचाउनलाई मरिमेट्नु हुँदैन। उसको नैतिकताले दिँदैन हो। उसले हाम्रो अस्तित्वलाई कहिले पनि स्वीकारेन। हामी चाहिँ उसको दहनलाई सधैँभरि सर्वस्वीकार्य गर्दै काशी मात्रै भनिराख्ने हो भने अब त्यसको अन्त्य हुनुपर्छ। र अब एउटा स्लोगन के हुनुपर्छ भनेदेखि भारत हाम्रो अपरिहार्य छिमेकी हो तर मित्र होइन। उसले मित्रको नाममा हामीलाई बारबार कलङ्कित गरिराखेको छ, प्रताडित गरिराखेको छ, बारबार हेपिरहेको छ, बारबार डोमिनेट गरिरहेको छ। कति सहने त्यसको हो। अब यसको लागि जुन अहिलेको अवस्थामा अब सरकारले यी रणनीतिक तौरमा आफ्ना एजेन्डा नेपालीले म आज भनौँ नेपाली हाम्रो त्यो नेपाली हो जो चाहिँ 24 घण्टा होइन 72 घण्टासम्म पानीको थोपा नखाइकन युद्ध लडेर वीरता कमाएको नेपाली हो। त्यो जिन्स हो हाम्रो होइन। त्यो जिन हामीभित्र छ र परिआएको खण्डमा नेपालीले आफूले खाने रासन बोर्डरमा सेनालाई पुर्याएर पनि आफ्नो टेरिटोरीको रक्षा गर्न तयार छ। नेपाल हो आजको सेन्टिमेसी तयार भएको छ हो। हिजो पनि थियो, आज झन् सशक्त रूपमा लागेको छ। र यसको लागि अब भाषण र पेपरमा मात्रै सीमित हुने होइन, अब एक्सनमा निस्किनुपर्छ। आफ्ना विकल्पहरूलाई सशक्त रूपमा उठाउनुपर्छ र संस्थागत गर्नुपर्छ र अब एक्सनमा जाने हो।
अब कुनै किन्तु परन्तुमा हामी अल्झिएर बस्यौँ। हिजो पनि वाच एन्ड सीमा हामी वेट एन्ड सीमा बस्यौँ, वाच एन्ड सीमा बस्यौँ भनेदेखि हाम्रो निरीहतामाथि फेरि अझै ठुलो प्रहार हुनेछ, प्रहार हुनेछ। गुरुजी, अन्तिममा यहाँले यो अबको यो जुन परिस्थितिमा एउटा रक्षा विशेषज्ञको रूपमा यहाँले जुन धारणा राख्नुभयो र सेनाले गर्नुपर्ने कार्यहरू, अब राज्य र सेना दुवैले गर्नुपर्ने कुरा अन्तिममा यहाँले के भन्नुहुन्छ? सबैभन्दा मैले केही पोइन्टहरू यहाँको समक्ष राख्न चाहन्छु। नम्बर 1 चिज त यी जति पनि हामीमाथि लगाइएका प्रयोग गरिएका तुच्छ शब्दहरूलाई अविलम्ब भारतले फिर्ता लिनुपर्छ। यसको लागि सरकारले आफ्नो एउटा चाहिँ जाहेर गर्नु पर्यो, आपत्ति जाहेर गर्नु पर्यो हो। किनभने त्यो मोदीजीको भजन गाउने होला, त्यहाँको सरकारको भजन गाउने होला जति मिडियाहरू छन् तिनीहरूलाई मोदीजीले जिम्मा लिनुपर्छ। हामीलाई गाली गर्ने अधिकार छैन हो, हामीलाई गाली गर्ने हो। उसले इतिहासका पन्नाका साथमा र प्रमाणका साथमा डिबेट गर्नलाई चाहन्छ भने नेसनल मिडियाको अगाडि हामी जान तयार छौँ हो। हामी प्रमाणका साथमा सप्रमाण हामी उनीहरूसँग डिबेट गर्न तयार छौँ होइन, तर सभ्य भाषामा हामी तयार छौँ। किनभने खाते हैं भारत के गाते हैं चीन के भन्ने अधिकार भारतकै खाते हैं क्या? भारतले एक पक्का नुन फ्रीमा दिएर हाम्रो टेरिटोरीबाट जति हाम्रो देशबाट जति दोहन गरेको छ उसले होइन, पानीदेखि लिएर गएर यहाँका जडीबुटीदेखि अथाह सम्पदाहरू र मेन पावरको श्रमको शोषण उसले जसरी गरिराखेको छ, के त्यसको बदलामा उसले फ्रीमा एक पक्का नुन दिएको छ होइन? अनि भारतको खाते कसलाई खुवाएको छ फ्रीमा? उसले कसलाई खुवाएको छ? त्यो शब्द अविलम्ब। त्यसो त भारतका टप नेताहरू विजय जोलीले भनेको वचन पनि मेरो दिमागमा एकदम आपत्तिजनक शब्द। उसले हामीलाई 30,000 किट, के 30,000 किट दिँदैमा त्यसले हामीलाई हेप्ने अधिकार पाएको छ? होइन, त्यो त उसले दादागिरी देखाएर आइसान हामीमाथि आइसानको लाठी चलाउने कुरोहरू कसैले, विजय जोली मात्रै होइन, विजय जोली व्यक्तिगत तौरमा मेरो अनन्य मित्र हुन् होइन, होलान् होइन, हुन सक्छन्, तर राष्ट्रको लागि उनले अक्षम्य शब्दको प्रयोग गरेका हुन् होइन। के 30,000 किट उपलब्ध गरेर हामीलाई दासत्वमा कन्भर्ट गरेका हुन्? हाम्रो स्वाभिमानलाई किनेका हुन्? कुन देशले यो विपत्तिको क्षणमा हरेक मानवताको आधारमा हरेक देशले एक अर्कोलाई सहयोग गरेको छ यो बेलामा होइन? हामीले पनि गरेका छौँ होइन र, हामीले पनि गरेका छौँ। अनि होइन त्यही भन्ने हो भने हाम्रा नेपालका उसले भन्ने हो भने हामीले त हाम्रो ब्लड भारतको प्रत्येक बोर्डरमा त्यो मात्रै होइन, अङ्ग्रेज पछिल्लो चरणमा अङ्ग्रेजबाट स्वतन्त्रता पाउनको लागि पनि नेपालीले गोर्खाली सेना पठाएको छ होइन त? तिनीहरूको स्वतन्त्रता पाउनको लागि अङ्ग्रेजसँग युद्ध लड्नको लागि पछिल्लो चरणमा गोर्खाली सेना पठाएको छ र त्यो सँगसँगै लखनऊ अन्तिमसम्म पनि कब्जा गर्नको लागि गोर्खालीले आफ्नो सेना पठाएको छ। त्यसको त उसले गुण बिर्स्यो। 30,000 जाबो अहिलेसम्म पनि सुन्नुहोस् न, त्यहाँदेखि लिएर गएर इस्ट इन्डिया कम्पनीले गोर्खा फौजको अर्गनाइजेसन गरेदेखि उनको अहिलेसम्मको इतिहासलाई पछिल्लो कारगिल वारसम्म पनि गोर्खाली सेनाले नै फर्स्ट मोर्चाको सम्हालेको छ हो। अनि त्यहाँ कयौँले शहादत प्राप्त गरेका छन्, कयौँले बलिदानी दिएका छन् उसको टेरिटोरीको लागि होइन। हाम्रो त रोटी बेटीको सम्बन्ध भनेर भन्छन् नि, त्यो मात्रै नभएर ब्लडको सम्बन्ध होइन। हामीले ब्लड दिएका छौँ, ऋण लगाएका छौँ, त्यसलाई त्यो टेररिस्टबाट हामीले उनीहरूलाई बचाएका छौँ भन्नुहोस् न होइन। हामीले त रगत दिएका छौँ उसलाई होइन, रगत दिएका छौँ। रगतको बदला 30,000 किटले आइसानको लाठी देखाउन चाहन्छ र नुन किनेर खाएका छौँ, अन्तभन्दा 2 रुपियाँ महँगो तिरेर खाएका छौँ। अनि पैसा तिरेर खाएकोलाई चाहिँ आज हामीले पालेको छ। नुन नदियो भने नेपालको चुलो बल्दैन, ग्यास नदियो भने चुलो बल्दैन भन्ने अभिव्यक्तिहरू भारतीय मिडियाले जुन लिएका छन्। मोदीजी, म यही मिडियाबाट भारतीय मित्रहरूलाई र भारत सरकार सम्बन्धित निकायका नुमाइन्दाहरूलाई चाहिँ म यहाँबाट चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईहरूको मिडियाले जुन कटाक्ष गरेको छ, जुन शब्दको प्रयोग गरेको छ अनि जुन वाकयुद्ध गरिराखेको छ, अविरल अनवरत रूपमा गरिराखेको छ, प्रहार गरिराखेको छ, त्यसको माथि अविलम्ब तपाईले अंकुश लगाउने या नलगाउने, नम्बर 1 चीज लगाउनुस्, यो हितमा छ। म यो भन्न चाहन्छु, अविलम्ब कुनै पनि अनकन्डिसनल रूपमा यसलाई कन्ट्रोल गर्नु, नियन्त्रण गर्नुस्। किनभने यहाँनिर तपाईले जुन
भारतीय मिडिया लगायत भारतका जिम्मेवार हो। त्यो त सरासर हाम्रो प्रधानमन्त्रीले भने जस्तै सीमवे जयते दादागिरी हो नि त्यो। होइन त्यही त नि हो, त्यही कुरो त्यही दादागिरीलाई अब अन्त गर्ने बेला आएको छ। एउटा कुरो के भने उहाँहरूले भन्नुभएको थियो, म यहाँ आज यो तपाईँको लोकप्रिय मिडियाको माध्यमबाट म भन्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहन्छु, ध्यान आकृष्ट गर्न चाहन्छु भारतवासीको, भारतीय मिडियाहरूको र भारतमा बसिराख्नु भएका जति पनि सम्बन्ध राख्ने व्यक्तित्वहरूसँग, ओहदाका व्यक्तित्वहरूसँग 40 देखि 50 लाख नेपालीलाई भारतले सेल्टर दिएको छ। हामी के शरणार्थी हौँ? होइन, हामीले त अन्तर्राष्ट्रिय श्रम बजारमा अन्तर्राष्ट्रिय लेबर रेटभन्दा 10 गुणा तलमा श्रम शोषण गरिराख्नु भएको छ। तपाईँहरूले नेपालीको श्रम बेचेको छ तपाईँको मार्केटमा, सस्तो मार्केटमा नेपाली इमान्दार खुनले श्रम बेचिराखेको छ तपाईँसँग। अनि तिनीहरूमाथि कुनै एहसान गर्नुभएको छैन। नम्बर 1 चिज, त्यसको बदलामा तपाईँले हेर्नुभएको छ नेपालको आधा भूभाग आधा जनसङ्ख्या ओरिजिन भारतीयहरूले कभर गरेको छ। चाहे व्यापारिक रूपमा होस्, चाहे यहाँको सिटिजन हैसियत लिएर, नागरिक हैसियत लिएर उहाँहरू बस्नुभएको छ, उहाँहरूले उच्च सम्मान पाउनुभएको छ, राष्ट्रियता पाउनुभएको छ र उहाँहरूप्रति समग्र नेपालको तर्फबाट कहीँ पनि व्यवधान छैन भन्ने लाग्दछ। र आज तिनै तपाईँको देशबाट, यो देशमा चाहे व्यापारिक दृष्टिकोणले होस्, चाहे श्रमको दृष्टिकोणले होस्, चाहे नागरिक हैसियतले बस्नुभएको छ, उहाँहरूले आज राष्ट्रियताको सवालमा नेपालको साथ दिइराख्नु भएको छ। अनि त्यसपछि तपाईँले भन्नुहुन्छ भने के भारतीय नेपालमा छैनन्? तपाईँले हाम्रो भारतमा बसेका भारतीयहरूप्रति अम्लो उठाउन सक्नुहुन्छ भने नेपालमा बस्ने भारतीयहरूप्रति के तपाईँको जस्तै दुस्साहस गरेर हामीले अम्लो उठाउँ, अरूमाथि अपमानजनक शब्दको प्रयोग गरौँ? कदापि हुन सक्दैन। नेपालीको त्यो डिग्निटी होइन, नेपालीको त्यो नैतिकताले दिँदैन। र हामी वसुधैव कुटुम्बकम सर्वै भवन्तु सुखिनः भनेर भन्छौँ। र हाम्रोमा जो हुनुहुन्छ आज यो भूमिलाई मेरो भनेर स्वीकारेर अपनत्वका साथ बस्नुभएको छ या व्यापारिक दृष्टिकोणले बस्नुभएको छ, कुनै पनि कारणले भारतीयहरू ससम्मान नेपालमा बस्नुभएको छ र उहाँहरूको हामी उच्च सम्मान गर्न चाहन्छौँ र नेपालले अद्य पर्यन्त सम्मान गरेको छ। र नेपालको जनसङ्ख्यालाई हेर्नुभयो, नेपालमा बसेको व्यापारिक क्षेत्रदेखि हरेक क्षेत्रमा तपाईँको देशबाट बन्दुक लिएर आएर नेपाली जनतामाथि हत्या र हिंसा आतङ्क मचाइराखेको छ तपाईँको देशका नागरिकले। के तिनीहरूमाथि तपाईँले अङ्कुश लगाउन सक्नुहुन्न? फेरि पनि हामीले त्यो व्यक्ति विशेषमा लगेर राख्यौँ, हामीहरूले नेपालीहरूले भारतीयमाथि अङ्गुली उठाएनौँ। कुनै व्यक्ति एकजना त्यस्तो हुनसक्छ, समग्र भारतलाई आक्षेप आउने कुरो गर्नु हुँदैन भनेर भनेका छौँ। एकजना नेपालीले गएर तपाईँको देशमा आतङ्क मचाएको छ, तपाईँको देशमा गएर हत्या हिंसा मचाएको छ, कहिले चोरी डकैती गरेको छ कुनैले। अनि इमान्दारितासँग नेपालीले आफ्नो रगत बेचेको छ, पसिना बेचेको छ, श्रम बेचेको छ तपाईँको देशमा र तपाईँको देशलाई विकासमा अगाडिपट्टि बढाइराखेको छ। त्यसको गुणमा तपाईँले पालेका छौँ भनेर एहसानको लाठी जुन देखाइराख्नु भएको छ, औँली देखाइराख्नु भएको छ, त्यसप्रति अविलम्ब करेक्सन गर्नुहोस् र नियन्त्रण गर्नुहोस् भन्न चाहन्छु। एउटा कुरो। त्यसपछि तेस्रो कुरो म के भन्न चाहन्छु भनेदेखि इतिहासको दास्ता जीवित छ। इतिहास तपाईँको भूगोलको इतिहासलाई तपाईँले पढ्नुपर्छ। मेरो आजको वर्तमान टेरिटोरी कहाँबाट, त्यसको ऐतिहासिक दस्ता के छ र त्यसको ऐतिहासिक पृष्ठभूमि के छ, त्यसको परम्परागत दस्तावेज के छ भनेर तपाईँहरूले पहिला बुझ्नुहोस् बोल्नभन्दा पहिला। किनभने तपाईँले मिडियामा बोलेको कुरो राष्ट्र अन्तर्राष्ट्रमा व्यापक भएको छ र आलोचना मात्रै होइन, आक्रोशको अग्नि जलिराखेको छ यति बेला। किनभने तपाईँलाई सतलज नदीदेखि टिस्टादेखि काङ्ग्रासम्मको भूभाग र सतलजदेखि टिस्टा नदीसम्मको जुन नेपालको भूभाग आज तपाईँले मेरो भनेर बसिराख्नु भएको छ। के अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय मञ्चमा नेपाल गएर खडा भयो भने तपाईँले सेनाको 14,50,000 सेनाको धङधङी देखाइराख्नु भएको छ र त्यसको च्यालेन्जको रूपमा अगाडिपट्टि गरिराख्नु भएको छ। तपाईँको सैन्य पावर, तपाईँको सैन्य शक्ति हामीलाई देखाउनको लागि नै हो भने यो देशको तपाईँसँग त जम्मा 14 लाख छ। 3 करोड नेपालीमा 50 लाख असमर्थ होलान्। 2.5 करोड नेपाली, प्रत्येक नेपाली सेना भएर पहरा दिनेछन् आफ्नो बोर्डरमा, आफ्नो टेरिटोरीको रक्षाको लागि र आफ्नो गुमेको भूमि फिर्ता लिनको लागि। र पछि गएर तपाईँहरूको यस्तै रवैयाहरू भयो भने हाम्रो हिजो तपाईँहरूले कबुल गरेको, तपाईँहरूले हिजो कबुल गर्नुभएका विभिन्न किसिमका गुलामीहरू, तपाईँहरूले गुलामीलाई कबुल गर्नुभयो। विभिन्न ब्रिटिसभन्दा पहिला पनि विभिन्न मुस्लिम इम्पेयरहरूले तपाईँलाई गुलाम र दास बनाएकै हो। त्यो इतिहास जीवित छ, हेर्नुहोस्, कबुल गर्नुहोस् त्यसलाई। अनि
त्यति बेला तपाईँले कबुल गरेका हरेक दासत्व हाम्रो लागि भारी परेको छ, किनभने त्यो तपाईँलाई उसले गुलाम बनायो र हाम्रो टेरिटोरीलाई अकुपाई गर्दै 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 हाम्रो ग्रेट नेपालको भूभाग आधा भारत आज नेपालबाट लिएर गएर तपाईँहरूले खाइसक्नुभयो। त्यसो गरेर अनि त्यसरी खाइसकेपछि पनि हामीहरूले तपाईँसँगको सम्बन्ध, तपाईँहरूसँगको जुन सहिष्णुता, परम्परागत रूपमा धार्मिक सामाजिक रीतिरिवाजदेखि कयौँ चिजहरूलाई हेर्दै आएर हामीहरूले त्यसलाई पनि स्वीकार्यौँ। ल ठिकै छ भनेर त्यति बेलाको बेला तपाईँले आजादी पाउनुपर्ने, हाम्रो भूमिले आजादी पाउन नपर्ने, तपाईँलाई गुलामी बनाएको उसले जुन छ हाम्रो भूमिलाई गुलाम बनाउनु पर्ने, हाम्रो भूमिलाई चाहिँ तपाईँले अकुपाइड गर्नुपर्ने, तपाईँले आजादी प्राप्त गरेपछि हाम्रो भूमिले नै आजादी प्राप्त गर्नुपर्ने थियो, रिटर्न हुनुपर्ने थियो त्यो भूमि। फेरि पनि हामीहरूले त्यसलाई कमजोरीको रूपमा नमान्नुहोस् तपाईँहरूले, भारतवासी मित्रहरूले, र हामीहरूले पनि त्यसलाई निरन्तर रूपमा ती कमजोरीहरू अब नदोहोरियोस्, दोहोऱ्याउनु हुँदैन। स्वाभिमानका साथ एक दिन मर्नु छ, मृत्यु जन्मिएपछि मृत्यु डेफिनेट छ, असम्भावित छ, अनि एक दिन मर्नु नै छ भनेदेखि लाछी र लाचार भएर 100 वर्षको आयु बाँच्नभन्दा एक दिन वीरताको मृत्युलाई वरण गर्नलाई श्रेष्ठकर हुन्छ। त्यसैले गर्दा हामी वीरका सन्तति हौँ, वीरका रगत हौँ, र यो एउटा मञ्च बनेको छ, यो एउटा अभूतपूर्व ऐतिहासिक अवसर इतिहासले दिइराखेको छ, कालखण्डले हामीलाई दिइराखेको छ। यसमा कति पनि 1 इन्ची पनि कदम नडगमगाइकन अब बाँकी युद्ध र पेपर युद्ध मात्रै होइन, बोली र पेपरमा मात्रै सीमित नभइकन व्यवहारमा पनि प्रमाणका आधारमा सकेसम्म हामी युद्धप्रेमी होइनौँ। परिआयो भने लाचार पनि हुनु हुँदैन। त्यसको लागि सम्पूर्ण साधन र स्रोतको तन्दुरुस्त चुस्त दुरुस्त हालतमा राखेर आर्थिक स्थिति के होला कसो होला जे आउला त्यही हिजो के थियो हामीसँग हैन, कन्दमूल खान तयार छौँ। एउटा कुरो नेपाल सरकारले अब आफ्नो माइन्डमा यो चिज मेकअप गरिदियो र सम्पूर्ण नेपालीले हामीले आफ्नो माइन्ड मेकअप गऱ्यौँ भने मेरा बन्जर भूमिहरू अब हराभरा हुँदैछन्। एउटा चेतनाको द्वार खुलेको छ, मेरो माटोभन्दा प्रिय कहीँ हुँदैन, मेरो पसिना मेरै माटोको लागि आवश्यकता छ भनेर यो जागरुकता र चेतनाका साथमा नेपालीहरू अब आफूलाई करेक्सन गर्ने भने यो माटो चाँडै नै स्वर्ग हुन्छ। ओके, धन्यवाद गुरुजी यहाँलाई। आज हामीले पण्डित रुद्रनाथ गुरुसँग कुरा गऱ्यौँ। उहाँ एउटा रक्षा विशेषज्ञ पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र धर्माचार्य पनि हुनुहुन्छ। उहाँका अनन्त फलोवर पनि छन्। हामीले आजका कुराकानीमा के देख्यौँ भने भारतीय मिडिया, भारतीय सैनिकहरूले जुन शब्द अपमानित शब्दहरूले हामीलाई प्रयोग गरिरहेका छन् त्यो प्रयोग नगर्न हामी चेतावनी दिन्छौँ। हामी एउटा स्वतन्त्र मुलुक हौँ, हामीले अहिलेसम्म कसैका दासत्व स्वीकार गरेका छैनौँ र परिआएको खण्डमा हामी कन्दमूल खान तयार छौँ। सक्नुहुन्छ तपाईँहरूका सेना फिर्ता लैजानुहोस्, तपाईँहरूका कम्पनी फिर्ता लैजानुहोस्, तपाईँहरूका ब्याङ्क फिर्ता लैजानुहोस्। हामी सक्षम छौँ, हामी आफै ब्याङ्क खोल्न सक्छौँ, हामी आफै इन्सुरेन्स कम्पनी खोल्न सक्छौँ, हामी आफै कम्पनी खोल्न सक्छौँ। हामी नेपाली हौँ, हामी सार्वभौम सत्ताका लागि ज्यान दिन तयार छौँ, कन्दमूल खान तयार छौँ, तर दासत्व स्वीकार गर्दैनौँ, धम्की स्वीकार गर्दैनौँ र अब आइन्दा दिनमा हामी शान्ति चाहन्छौँ, युद्ध चाहन्नौँ। मिलेर काम गरौँ, प्रमाणका आधारमा बसौँ। यो जुन किसिमको विवाद छ यसलाई शान्तिद्वारा, संयमद्वारा यसलाई सल्टाउँ, एक आपस बिचमा मैत्री भाव राखौँ भन्दै आजको कार्यक्रमबाट बिदा दिन्छु। नमस्ते, धन्यवाद।